रूपा सुनारलाई न्याय दे जातीय विभेद मुर्दाबाद जातीय विभेद मुर्दाबाद विभेदकारी राज्य सत्ता ध्वस्त पारौं 21औं शताब्दीमा जातीय विभेद कलङ्क हो जातिवादी शिक्षा मन्त्री राजीनामा दे जातिवादी शिक्षा मन्त्री राजीनामा दे अखिल क्रान्तिकारी जिन्दाबाद अखिल क्रान्तिकारी जिन्दाबाद को जारी भएको निषेधाज्ञालाई पालना गरिदिन हामी अनुरोध गर्छौं र निषेधाज्ञामा 2 भन्दा बढी व्यक्तिहरू भेला जम्मा हुन विरोधको कार्यक्रम गर्न निषेध गरिएको छ। यहाँहरूलाई हामी निष्पक्ष होइदिन अनुरोध गर्छौं। सर्वसाधारणको जीवन रक्षार्थ र यहाँहरूको सम्म जीवन रक्षार्थ जारी भएको निषेधाज्ञालाई पूर्ण पालना गरिदिनुहोस् र सबै खाले विरोध कार्यक्रमहरू यो पेन्डेमिक र संक्रमणको बेलामा नगर्न हुन हामी अनुरोध गर्छौं। अब हामीले यो देशमा जति पनि जातीय विभेदका घटनाहरू देखिराखेका छौं यो सबैले एउटा कुरा प्रश्न गरेको छ कि नेपालमा अहिलेको सत्ता अहिलेको दलाल संसदीय व्यवस्था नेपालमा कति विभेदकारी छ कति अन्यायपूर्ण छ जनता र राष्ट्रको लागि कति हानिकारक छ कति खतरा छ भन्ने कुरा अस्ति नेपाल सरकारको शिक्षा मन्त्री आफै प्रहरी चौकीमा उपस्थित भएर शानदारका साथ अनुसन्धान हुँदै थियो। ठीक छ उनी दोषी थिएनन्। नेपालमा कानुनी राज्यको वकालत गर्नेहरूले बुझ्लान् त्यो कुरा तर अनुसन्धान गर्दै गरेको मान्छेलाई प्रहरीहरूलाई समेत डोमिनेट गरेर प्रहरीहरू समेत लज्जित बनाएर देशको शिक्षा मन्त्रीले एउटा आरोपित महिलालाई आफ्नो मन्त्रीको गाडीमा शानदार पूर्वक हालेर लिएर गयो। के यो हामी नेपालका नेपालीहरूलाई यो एउटा लज्जाको विषय होइन यो लज्जाको विषय हो। र अहिले यो घटनाले के कुरा पुष्टि गरेको छ भने जातीय विभेदमा फेरि यो देशको सरकार आफै लागेको छ। यो कुरा भन्न सकिन्छ यो तथ्यमा आधारित कुरा हो। साथीहरू मित्रहरू तपाईँ हामीले हिजो 10 वर्षमा महान जनयुद्ध लड्यौं। नेपालका हजारौं दलितहरूले अहिले शासन सत्तामा पुगेका मान्छेहरू जो सत्तामा मोज गरिराखेका छन् तिनीहरूलाई सत्तामा पुर्याउन हजारौं नेपालका दलित समुदायका व्यक्तिहरूले आफूलाई बलिदानीमा समर्पित गरे बलिवेदीमा अर्पण गरे। त्यसको परिणाम आज यो देशको शिक्षा मन्त्री एउटा निर्लज्ज तरिकाले एउटा अन्याय गर्ने व्यक्तिको पक्षमा त्यसरी काम गरिराखेको छ। तपाईँ हामी देखिराखेका छौं। आज उल्टिएको छ। तपाईँ हामी सचेत हुन जरुरी छ कि तपाईँ हामीले देखाउँ फेरि यो देशमा जातीय भेदभावको आधारमा मन्दिरहरूमा मान्छेलाई रोक्ने कोसिस गरिरहेछ पँधेराहरूमा मान्छेलाई रोक्ने कोसिस गरिरहेछ। मान्छेहरूले आफूले न्यायपूर्ण तरिकाले बोल्न पाउने अधिकारमाथि कुण्ठित गरिरहेछ। यो प्रतिगमन हो। त्यसकारणले गर्दाखेरि म रूपा सुनारमाथि भएको घटना त्यो मात्रै होइन यो श्रृङ्खलामा आइराखेको छ। तपाईहरुले हेर्यो भने रुकुममा नरसंहारको घटना भयो। आजभन्दा 1 वर्ष चाहिँ नि 1 वर्ष अगाडि गएको जेठ 10 गते 76 को जेठ 10 गते एउटा नरसंहार भयो। त्यो नरसंहारमा यदि अर्को कम्युनिटीका मान्छे परेका थिए भने शासकका कोही मान्छे परेका थिए भने आज त्यो घटना अर्को ठाउँमा पुग्थ्यो। तपाईँ हामीले देख्यौं थुप्रै सम्झना कामीको पनि याद आउँछ आज तपाईँ हामी सबैलाई। त्यसकारणले छानी दलितहरूमाथि त्यो समुदायमाथि जुन आक्रमण सरकारको पक्षबाट भइराखेको छ सत्ताका मान्छेहरूको नेतृत्वमा भइराखेको छ र उनीहरूको संरक्षणमा भइराखेको छ यो कुराको हाम्रो संगठन घोर भर्त्सना गर्दछ। र जति पनि यस्ता जातीय विभेदका घटनाहरू छन् म तिनीहरूलाई प्रश्न गर्न चाहन्छु। अहिलेको विज्ञान र प्रविधिको युगमा अहिलेको संसार कहाँबाट कहाँ पुगिसक्यो त्यस्तो युगमा एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्ने मान्छे के त्यो मान्छे हो? त्यो मान्छेलाई मान्छेको दर्जा दिन मिल्छ? मिल्दैन। त्यो मान्छे होइन। भले त्यो मान्छे जस्तो देखिन्छ तर त्यो मान्छे होइन। त्यसकारणले गर्दा त्यस्ता मान्छेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हामी भन्न चाहन्छौँ जातीय विभेद गर्ने त्यस्ता अपराधीहरूलाई यो देशको सरकारले कारबाही गर्छ नगरे अब त्यसको जिम्मा अखिल क्रान्तिकारीले लिन्छ यो म यहाँबाट घोषित गर्न चाहन्छु। त्यसकारणले परिवर्तनमा सत्ता स्वास्थ्यमा यो देशका थुप्रै कम्युनिटीका दलित कम्युनिटी मात्रै होइन नेवार पनि
नेवार समुदायलाई पनि उत्पीडनमा पारिएको छ। कतिपय साथीहरूले बुझ्नु भएको छैन। हिजो नेवार राज्यको पक्षमा लडेको माओवादी शक्ति यही हो, तर माओवादीका नेताहरू बिकिसकेपछि, एमालेका मान्छेहरू बिकिसके पछाडि आज नेवारहरूका मुठ्ठीभर मान्छेहरूले शासन सत्ताको स्वाद चाखेका होलान्। तर अधिकांश अरू देशभरिका नेवारहरूको कुरा छोडिदिनुहोस्। असन इन्द्रचोकमा बस्ने नेवारहरूको अवस्था देख्नु भएको छ तपाईँहरूले। के तिनीहरूको पक्षमा अहिलेको सत्ता लडेको छ? तिनीहरूको अधिकारको लागि अहिलेको सत्ता लडेको छ? छैन। त्यसकारणले म यहाँ अपिल गर्न चाहन्छु, नेपालमा पुराका पुरा प्रतिगमन भएको छ। नेपाल फेरि पनि पछाडि फर्केको छ। आजभन्दा 30-40 वर्ष अगाडि फर्केको छ नेपाल। त्यसकारणले अब फेरि पनि हामी युवा साथीहरू जागरुक हुनुपर्नेछ, लाग्नुपर्नेछ र थुप्रै पत्रकार साथीहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ र यस्ता सबै प्रकारका विभेदहरूको विरुद्ध लड्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ र फेरि पनि त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यस्ता विभेदका घटनामा तपाईँ सबै साथीहरूले कोअपरेट गर्नुपर्छ। प्रहरी साथीहरूले कोअपरेट गर्नुपर्छ, पत्रकार साथीहरूले कोअपरेट गर्नुपर्छ, सबै साथीहरूले कोअपरेट गर्नुपर्छ। विचार अर्को कुरा हो, आस्था अर्को कुरा हो, राजनीति अर्को कुरा हो, तर मानवता विरुद्धको अपराधमा यदि हामीले बोल्न सकेनौँ भने त्यति बेला हामी मान्छे हुनुको अर्थ हुँदैन साथीहरू। त्यसकारणले आज यो डेमोको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यो कार्यक्रम हामी देशव्यापी रूपमा हिजो हामीले घोषणा गरेका छौँ। देशव्यापी रूपमा यस्ता विभेदका विरुद्ध हामी आन्दोलन गर्नेछौँ र देशव्यापी सशक्त प्रतिरोधमा उत्रन म सबै साथीहरूलाई काठमाडौँको माइतीघरबाट अपिल गर्न चाहन्छु र त्यसमा हाम्रो पुरै सङ्गठनको तागत लागोस् र अरू सबै नेपालका युवा विद्यार्थी साथीहरूलाई पनि आन्दोलनमा आउन म अपिल गर्न चाहन्छु। यो बिचमा हामीले कोसिस गऱ्यौँ, तर साथीहरूले के छ भने धेरै जाँगर देखाउनु भएन। त्यसकारणले गर्दाखेरि सबै साथीहरू एकताबद्ध हौँ र नेपालको यो जुन पश्चगमन छ, प्रतिगमन छ, दलाल संसदीय व्यवस्थाले लादेको जुन प्रकारको अपमान छ, विभेद छ, त्यसका विरुद्ध फेरि पनि वैज्ञानिक समाजवाद स्थापना गर्नका लागि अगाडि बढौँ भन्ने कुरा राख्दै अब यो महामारीको समय पनि छ। त्यसकारणले गर्दा त्यो कुरालाई पनि मध्यनजर गर्दै मैले अहिले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आगामी दिनमा फेरि पनि हामी यस्ता जातीय विभेद र थुप्रै अनेक प्रकारका विभेदका विरुद्ध लड्ने प्रतिबद्धता पनि यहाँबाट व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। लाल सलाम। साथीहरू, देशमा धेरै ठुला राजनीतिक परिवर्तनहरू भए। ती परिवर्तनहरूमा हाम्रा हजारौं शहीदहरूले आफ्नो रगत बगाउनु भएको छ। त्यो रगतको मूल्यमा हामीले अहिले यो गणतन्त्रको अभ्यास गरिरहेका छौँ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर अहिले पनि विभेदहरू जातका आधारमा, धनी गरिबका आधारमा, कालो गोरोको आधारमा मान्छेहरूलाई विभेद गर्ने क्रम जारी छ, जुन यो शताब्दीकै सबभन्दा बढी लज्जाको विषय हो। हामी सबै नेपालीहरूको लागि यो लज्जाको विषय हो। यही सन्दर्भमा काठमाडौँमा लाखौँ युवा विद्यार्थीहरू डेरा भाडामा बस्छन्। स्वाभाविक ढङ्गले आफ्नो घर नभइसके पछाडि मान्छेहरू यहाँ भाडामा बस्नुपर्ने, मिलेर बस्नुपर्ने छ। तर अहिले पनि सामन्ती सोच भएका मान्छेहरूले राज्य सत्ताका पहुँचको आधारमा अहिले पनि मान्छेहरूलाई विभेदहरू गर्ने क्रम जारी छ, जसको ज्वलन्त उदाहरण दलित समुदायकी युवती रूपा सुनारले घरबाट खोज्दै गर्दाखेरि उनीमाथि जुन जातीय अहङ्कार भएका मान्छेहरूले विभेद गर्ने कोसिस गरे, त्यो विभेदप्रति हाम्रो सङ्गठन अखिल क्रान्तिकारी खेद व्यक्त गर्दछ। अहिलेको 21औं शताब्दीमा हिजो हामीले रहस्य मानेको चन्द्रमा, रहस्य मानेका चिजहरू आज सबै हिसाबले हाम्रा लागि सामान्य भइरहेको यो सन्दर्भमा एउटा मान्छेलाई जातकै आधारमा, मान्छेको रङकै आधारमा फेरि पनि विभेद गरिनु, फेरि पनि मान्छेहरूलाई चाहिँ हेला होचो गरिनु कदापि यो सबै हिसाबले चाहिँ यो नेपाली समाजको लागि सही विषय हुन सक्दैन। त्यसो भएको हुनाले जुन घटना असार 1 गते दलित समुदायमाथि घट्यो, त्यो घटना सबै हिसाबले खेदजन्य छ। त्यसमा हामी सबै यो आजको यो कार्यक्रम मार्फत हामी खेद व्यक्त गर्न चाहन्छौँ। र त्यो सँगसँगै
जसरी रूपा सुनारले निवेदन दर्ता गरिन्, निवेदन दर्ता पछाडि जुन घटनाक्रमहरू भयो, घरबेटीलाई अहिले सत्ताकै अझ कम्युनिस्ट सरकारको शिक्षा मन्त्री जस्तो पोस्टको मान्छेले शक्तिको दुरुपयोग गरेर छुटाउने काम भयो। त्यो सबै हिसाबले एउटा चाहिँ खेदजन्य विषय छ। त्यसो भएको हुनाले त्यसको विरोधमा आज हामी यो कार्यक्रम गर्दैछौँ। क्रान्तिकारी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। रूपा सुनारमाथि भएको जातीय विभेदको निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। रूपा सुनारमाथि भएको जातीय विभेदको निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। विभेदकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। विभेदकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। विभेदकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। जातीय विभेद अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। जातीय विभेदको संरक्षण शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। विभेदकारलाई घृणा गरौँ, मान्छे मान्छे एउटै हो, मान्छे मान्छे एउटै हो। विभेदकारी सरकार मुर्दाबाद, विभेदकारी सरकार मुर्दाबाद, कथित उच्च जातीय अहङ्कार मुर्दाबाद, कथित उच्च जातीय अहङ्कार मुर्दाबाद। कृष्ण कुमार श्रेष्ठलाई कारबाही गर, जातीय विभेदको मध्य शिक्षा मन्त्री मुर्दाबाद, जातीय विभेदको मध्य शिक्षा मन्त्री मुर्दाबाद। रूपा सुनारमाथि भएको जातीय विभेदको निष्पक्ष छानबिन गर, रूपा सुनारमाथि भएको जातीय विभेदको निष्पक्ष छानबिन गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। जातीय विभेद जघन्य अपराध हो, जातीय विभेद जघन्य अपराध हो, जातीय विभेद मानवता विरुद्धको जघन्य अपराध हो। अलि यता आयो। आजको यो